शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा। दर्शक वृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाले तयार पारेको शैक्षिक कार्यक्रम हो। यस कार्यक्रममा हामीले शैक्षिक परामर्श, विभिन्न अतिरिक्त क्रियाकलाप सम्बन्धी जानकारीहरू र भाइ बहिनीहरूका प्रस्तुतिहरू पनि पस्कँदै आएका छौँ र कार्यक्रम आज हामी 17औं श्रृङ्खलासम्म आइपुगेका छौँ र 17औं श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले पक्कै पनि यो कार्यक्रमको बारेमा धेरै जानकारी पाइसक्नु भएको छ र यो कार्यक्रमबाट केही लाभान्वित पनि भइसक्नु भएको होला भनेर हामीले अपेक्षा गरेका छौँ। त दर्शकवृन्द आउनुहोस् आजका विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीले पहिलो विषय राख्दैछौँ बालबालिकामा क्रिटिकल थिङ्किङ, यानि कि बालबालिकामा आलोचनात्मक चेतको विकास। बालबालिकाहरूले विभिन्न तरिकाबाट आफ्नो बौद्धिक विकास गरिराखेका हुन्छन्, जसमध्ये आलोचनात्मक चेतको कारणले पनि उनीहरूले धेरै सिकिरहेका हुन्छन्। प्राध्यापक उपेन्द्र पौडेललाई आज हामी प्रस्तुत गर्दैछौँ। उहाँ चाहिँ पोखराको लेक सिटी कलेज एन्ड रिसर्च सेन्टरका संस्थापक प्राध्यापक पनि हुनुहुन्छ। सँगसँगै उहाँ पोखराको सैनिक आवासीय महाविद्यालयका शिक्षक पनि हुनुहुन्छ र ऱ्यान्डम रिडर सोसाइटी पोखराका उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँले बालबालिकामा आलोचनात्मक चेत सम्बन्धी एउटा प्रस्तुति यहाँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् अबको क्रममा यो हेरौँ। मेरो नाम उपेन्द्र पौडेल। कोभिड-19 का कारणले अहिले विद्यालयहरू बन्द भएको कारणले विद्यार्थीहरू आफ्नो विद्यालयमा गएर सिक्न नसकेको अवस्थामा हामी विभिन्न कार्यक्रमहरू लिएर विभिन्न विषयमा हामी विद्यार्थीहरूको घरमै जान सकिन्छ कि भन्ने हिसाबले टेलिभिजन मार्फत तपाईहरुसँग आएका छौँ। आजको कार्यक्रममा म तपाईहरुलाई कुनै एउटा निश्चित विषयमा भन्दा पनि यो आलोचनात्मक चेत अथवा समालोचनात्मक चेत, जसलाई क्रिटिकल थिङ्किङ पनि भनिन्छ, त्यस सम्बन्धमा कुरा गर्न गइरहेको छु। यो अलिकति भेग टपिक पनि हो, त्यसका कारणले यसका विषयमा म ठुल्ठुलो थ्योरी ठुल्ठुलो कुरा नगरिकन सामान्य हिसाबले यसलाई डिल गर्नेवाला छु। त्यसमा तपाईहरुको साथ रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। मान्छे र जनावरमा के फरक हुन्छ? किन मान्छे मान्छे हुन्छ र जनावर फरक हुन्छ भन्दाखेरि थुप्रै कुराले फरक हुन सक्छ। तर त्यो मध्ये एउटा विशेष फरक के हो भने मान्छेसँग उत्सुकता हुन्छ, मान्छेले नयाँ कुरा गरिरहन खोज्छ र मान्छे समालोचनात्मक खुबी पनि हुन्छ। भनेको प्रश्न गर्ने, मान्छेले आफ्नो कसैले भनेको कुरालाई ठिक या बेठिक भनेर परख्न सक्ने उसँग खुबी पनि हुन्छ। क्रिटिकल थिङ्किङ, समालोचनात्मक चेत पनि भएका कारणले मान्छे अरूभन्दा फरक देखिन्छ। अब सोचौँ आलोचनात्मक क्षमता भनेको के हो? समालोचनात्मक क्षमता अथवा आलोचनात्मक क्षमता, क्रिटिकल थिङ्किङ भनेको चाहिँ के हो त? आलोचनात्मक चेत भनेको खासमा कुनै पनि जानकारी वा कुनै पनि जानकारी अथवा कुनै पनि अनुभवलाई त्यसको राम्रो नराम्रो र सबै एङ्गलबाट, राम्रो पक्ष नराम्रो पक्ष र सबै एङ्गलबाट त्यसलाई बुझेर त्यसको परिणाम के हुनसक्छ भनेर त्यसलाई विशेष गरी केलाउने क्षमतालाई हामी आलोचनात्मक खुबी भन्छौँ। भनेको यस म्यान होइन, कसैले के भन्यो भने यस यो त ठिक छ भन्ने, किन भन्दा थाहा छैन। कसैले के भन्यो भने नो हुँदैन भन्ने, किन भन्दा त्यो पनि थाहा छैन। त्यो चाहिँ आलोचनात्मक चेत नहुनु हो। आलोचनात्मक चेत भनेको यस म्यान अथवा नो म्यान भन्दा फरक रहेर यस भने किन, नो भने किन र यस र नो दुवैटालाई, त्यसको दुवै पक्षलाई, त्यसको बृहत पक्षलाई अलिकति हेर्ने कुरालाई हामी आलोचनात्मक चेत अथवा क्रिटिकल थिङ्किङ भनेर बुझ्न सक्छौँ। र त्यसका लागि हामीले आलोचनात्मक चेत विकास गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। तपाईहरुलाई जानकारी दिउँ, एउटा बच्चाले औसतमा दिनमा 300 वटा प्रश्न गर्छ। सानो बच्चाले दिनमा 300 वटा प्रश्न गर्छ, किनभने उसको ज्ञानको प्रमुख स्रोत प्रश्न हो। उसले यो किन हो, यो के हो, यो कसरी हो, आकाश किन निलो भयो, गाडी कसरी बन्यो, आइसक्रिम किन मिठो हुन्छ, आइसक्रिममा के हालेको हुन्छ, मान्नुहोस् न, यस्ता खाली प्रश्नहरू गरेर उसले ज्ञान आर्जन गरेको हुन्छ। तर याद गर्नुहोस्, जब हामी बच्चा ठुलो हुँदै जान्छ उसको प्रश्न क्षमता पनि, प्रश्न गर्ने शैली पनि घट्दै जान्छ। एसई सम्म ऊ अलिअलि प्रश्न गर्ने हुन्छ, विश्वविद्यालय तहसम्म पुग्दा त प्रश्न एकदमै कम भइसकेको हुन्छ। किन बच्चाले प्रश्न गर्न छोड्छ? यस विषयमा अलिकति ध्यान दिउँ।
किनभने बच्चाले प्रश्न गर्दा गर्दै बच्चाले प्रश्नको उत्तर राम्रोसँग पाएन भने अब ऊ बिस्तारै प्रश्न गर्न निरुत्साहित हुँदै जान्छ। हामीले बच्चाले गरेको प्रश्नलाई निमोठिदियौँ भने ऊ बिस्तारै निरुत्साहित हुँदै जान्छ, एउटा कुरा। अर्को के हो भने उसले के बुझ्छ, प्रश्न गर्नु भनेको समस्या निम्त्याउनु। अब प्रश्न सोध्यो भने मान्छेले मलाई अरू थप कुरा गर्छन्, समस्यामा पर्छु म भन्ने सोध्छ उसले। अर्को भनेको उसले के देखेको छ भने यो समाजमा प्रश्न गर्ने मान्छेहरूभन्दा उत्तर दिने मान्छेहरू महान बनेका छन्। जस्तो ऋषिमुनिहरू, बाबाहरू अहिले तलबाट कसैले प्रश्न गर्छ, उत्तर दिनुहुन्छ, उहाँहरू महान बनेको देख्छ। त्यसबाट उसलाई के लाग्छ, प्रश्न गर्नु ठुलो कुरा होइन, बरु उत्तर भन्नु चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ उसलाई। र अर्को, उसले प्रश्न गर्न उत्तर पाएका कारणले उसले प्रश्न गर्न छोडेको होइन, प्रश्न गर्नका लागि प्रोत्साहन नपाएको कारणले उसले प्रश्न गर्न छोडेको हो। जब ऊ प्रश्न गर्न छोड्छ उसको सिकाइको दायरा सानो हुँदै आउँछ। र प्रश्न किन पनि महत्त्वपूर्ण छ भने प्रश्नले हामीलाई उत्तरका लागि निर्देशित गर्छ। तपाईँलाई भनौँ, हामी सबैले महाभारत सुनेका छौँ, तर महाभारतमा भएको अर्जुन र कृष्णको संवादलाई हामी गीता भनेर बुझ्छौँ। गीता श्रीकृष्णको उत्तर होइन, अर्जुनको प्रश्न हो। अर्जुनले त्यहाँनिर अब म यो युद्ध सकिएपछि कहाँ गएर रमाइलो गर्ने होला भनेर श्रीकृष्णलाई सोधेको भए श्रीकृष्णको उत्तर पनि त्यस्तै आउँथ्यो र त्यो कहिले पनि गीता बन्दैन थियो। स्वस्थानी कहिले पनि नारद मुनिको उत्तर होइन, अगस्त्य मुनिको प्रश्न हो। त्यो प्रश्नका कारणले स्वस्थानी किताब जन्मिएको हो। त्यस कारणले प्रश्न गर्न जरुरी छ। प्रश्नको महत्त्व किनभने आलोचनात्मक चेत अथवा क्रिटिकल थिङ्किङका लागि सबैभन्दा महत्त्वपूर्ण कडी भनेको प्रश्न हो। तपाईँले प्रश्न गर्न सुरु गर्नुपर्छ। प्रश्न पनि के भन्ने प्रश्न भन्दा पनि किन र कसरी भन्ने प्रश्न। जस्तै तपाईँले के खानुभयो, भात खाएँ, त्यसले तपाईँलाई आलोचनात्मक कम बनाउँछ। तपाईँले भात किन खानुभयो, अब बल्ल बच्चाले उत्तर खोज्न थाल्छ, भात किन खाएँ मैले, भात किन खाएको मैले, किन भात खानु पर्दो रहेछ। त्यहाँनिर उसले अलिकति आलोचनात्मक क्षमता विकास गर्छ र त्यसको उत्तर खोज्न लाग्छ। अब कसरी, तपाईँले के खानुभयो भन्दाखेरि भात खाएँ भन्ने उत्तर आउनुभन्दा तपाईँको थालसम्म भात कसरी आइपुग्छ त्यो जान्नका लागि, त्यो प्रश्नको उत्तर जान्नका लागि उसले अब खेती कर्मदेखि लिएर आफ्नो थालसम्म कसरी आइपुग्छ भन्ने पुरा प्रोसेस जान्नुपर्छ। त्यसकारणले तपाईँ अभिभावकहरूले घरमा बच्चाहरूलाई के भन्ने प्रश्न भन्दा पनि किन र कसरी भन्ने प्रश्नहरूको उत्तर खोज्न लगाउनु भयो भने अथवा बच्चालाई किन र कसरी भन्ने प्रश्न सोध्नुतर्फ इङ्कित गर्नुभयो भने त्यसले बच्चाको आलोचनात्मक चेतलाई अथवा क्रिटिकल थिङ्किङलाई बढावा दिनका लागि महत्त्व गर्छ। जस्तै तपाईँको बुवा के गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ। तपाईँको बुबा के गर्नुहुन्छ, मेरो बुबा बजारमा काम गर्नुहुन्छ। किन काम गर्नुहुन्छ, अब उसले सोच्न बाध्य हुन्छ, मेरो बुवाले काम चाहिँ किन गरेको होला, मेरो मम्मीले काम चाहिँ किन गर्नुभएको होला, कसरी काम गर्नुहुन्छ, उहाँको कामको प्रोसेस के हो, उहाँले काम गर्ने तरिका के हो, के साधन उठाउनुहुन्छ, उहाँले के साधनको प्रयोग गर्नुहुन्छ। यसले उसलाई अझै धेरै खोज्नका लागि प्रेरित गर्छ र उसले प्रश्नका माध्यमबाट अरू धेरै कुरा जान्ने हुन सक्छ। अनि अर्को कुरा, प्रश्न भनेको सामान्य प्रश्न होइन, अलिकति असहज प्रश्नतर्फ अगाडि बढ्नुपर्छ। जस्तै म तपाईँहरूलाई भनौँ, संसारमा जे जति पनि आविष्कारहरू भएका छन् नि त्यो असहज प्रश्नहरूका कारणले भएका छन्, सहज प्रश्नले आविष्कार भएका छैनन्। जस्तै रुखबाट स्याउ खस्यो, स्याउ खस्ने सामान्य कुरा थियो, तर न्युटनले प्रश्न गरे एक दिन, किन रुखबाट स्याउ तल खस्यो, किन माथि गएन। अब त्यो किन भन्ने प्रश्नले उनलाई न्युटनको गुरुत्वाकर्षणको सिद्धान्तसँग लगेर जोड्यो, त्यसले उनलाई ल अफ ग्राभिटेसनसँग लगेर जोड्यो र एउटा नयाँ खोज यो पृथ्वीले पायो, यहाँका बासिन्दाहरूले पाए। त्यसकारणले असहज प्रश्नले मान्छेलाई थप आलोचनात्मक हुन, थप क्रिटिकल हुनका लागि सहयोग गर्छ। अनि अक्सर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले के भनिरहेका हुन्छन् भने मेरो टिचरले यस्तो भन्नुभएको छ, मेरो किताबमा यो लेखेको छ, त्यसकारणले यो नै सत्य हो। जुन दिनसम्म बच्चाले शिक्षकले यस्तो भन्नुभएको छ, दाइले यस्तो भन्नुभएको छ, टिचरले यस्तो भन्नुभएको छ, मेरो मम्मीले यस्तो भन्नुहुन्छ, त्यसकारणले यो नै सत्य हो भन्ने कुरा जुन दिनसम्म उसले सिक्छ, जुन दिनसम्म ऊ त्यो धारणामा रहन्छ, त्यो दिनसम्म उसको सिकाइ, त्यो दिनबाट उसको सिकाइ बन्द हुन्छ। किनभने उसले सन्देह गरेन, प्रश्न गरेन, शिक्षकले भनेको कुरा पनि गलत हुनसक्छ है, मैले त्यसमा पनि खोज गर्नुपर्छ, मैले त्यसमा पनि सोच्नुपर्छ, मैले त्यसमा पनि नयाँ तरिकाले हेर्नुपर्छ भन्ने कुरा हामीले बच्चालाई सिकाउनुपर्छ। तपाईँहरूलाई उदाहरण दिउँ, टिचर, शिक्षकले र अभिभावकले गल्ती गर्न डराउनु हुँदैन। कहिलेकाहीँ बच्चालाई ससानो गल्ती गरिदिनुपर्छ हामीले, ताकि बच्चाले त्यो गल्ती पत्ता लगाओस्। मम्मीले भनेको पनि सबै कुरा ठिक हुँदो रहेन रहेछ, त्यो त मैले जाँच्नुपर्ने रहेछ, मम्मीले भनेको सबै कुरा सत्य हुँदो रहेन रहेछ, बाबाले भनेको सबै कुरा सत्य हुँदो रहेन रहेछ, त्यसमा मैले थप खोज गर्नुपर्ने रहेछ, त्यसमा मैले थप जान्नुपर्ने रहेछ, त्यसलाई मैले अलि बृहत दृष्टिकोणबाट हेर्नुपर्ने रहेछ भन्ने कुरा बच्चाले सिक्नुपर्छ। त्यसकारणले शिक्षकले,
अभिभावकले कहिलेकाहीँ ससानो गल्ती, ताकि त्यो गल्ती बच्चाले पत्ता लगाओस् र उसले सिकोस् केही कुरा, मैले त अझै थप खोज गर्न जरुरी रहेछ भन्ने कुरा बच्चाले सिक्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ हामी धेरै जसो नाममा फोकस गर्छौँ, तथ्यमा फोकस गर्छौँ। उदाहरणको लागि हामी राम रानी पमा बस्छ भनेर पढाउँछौँ, अनि जाँचमा क्वेसन सोध्छौँ, जाँचमा बच्चाहरूको प्रश्न आउँछ राम कहाँ बस्छ, बच्चाले राम रानी पमा बस्छ भन्छ, उत्तर दिन्छ, त्यो उत्तर मिल्यो भनेर हामी फुल नम्बर दिन्छौँ, अनि दङ्ग परेर रिपोर्ट कार्ड बोकेर आउँछ। खासमा राम रानी पमा बस्छ कि बगरमा बस्छ त्यो महत्त्वपूर्ण कुरा होइन। खासमा महत्त्वपूर्ण कुरा त राम रानी पमा बस्छ, तिमी कहाँ बस्छौ? अनि बच्चाले भन्न सक्नु पर्यो म चाहिँ नदीपुरमा बस्छु अथवा म बगरमा बस्छु, उसले आफ्नो ठाउँ भन्न सक्नु पर्यो। त्यस्तै गरी तिमी बगरमा बस्छौ, तिम्रो साथी कहाँ बस्छ, तिम्रो फलानु साथी कहाँ बस्छ, तिम्रो अर्को साथी कहाँ बस्छ। यसरी प्रश्नहरूका माध्यमबाट बच्चाहरूलाई हामीले थप हिसाबले आलोचनात्मक चेत अथवा सिकाइ कुरालाई बढावा दिन सक्छौँ। अर्को कुरा भनेको हामी निर्जीव, जस्तो हामी के गर्छौँ नाममा फोकस गर्छौँ। जस्तै निर्जीव र सजीवको बारेमा भन्यो भने हामी के गर्छौँ, कलम निर्जीव हो, मान्छे सजीव हो। त्यो त हामीले उदाहरण दियौँ, खासमा हामीले गुण भनिदिनु पर्थ्यो। निर्जीव भनेको यस्तो यस्तो कुरा हो, सजीव भनेको यस्तो यस्तो कुरा हो, ताकि बच्चाले आफूले वरिपरि भेटेको कुरालाई के कुरा निर्जीव हो के कुरा सजीव हो भनेर आफैले छुट्याउन सकोस्। तर हामी उसलाई उदाहरण मात्रै दिन्छौँ, गुणमा फोकस गर्दैनौँ। त्यस कारणले आलोचनात्मक चेत भनेको बच्चाले गुण दोष सबै कुरा जान्ने गरी अलि बृहत दृष्टिकोणबाट उनीहरूलाई सिकाउने प्रक्रिया, उनीहरूलाई सोच्न बाध्य बनाउने, उनीहरूलाई फोकस गर्न लगाउने कुरा हो। अनि बच्चाले सबै समस्याको समाधान एउटै हुन्छ भन्ने सिक्यो भने पनि आलोचनात्मक चेत विकास भएन। के भने यहाँबाट जस्तो मान्नुहोस् सृजना चोकबाट महेन्द्रपुल जाने फरक फरक बाटो हुन सक्छन्। बच्चाले सधैँ एउटै बाटोमा विश्वास गर्यो भने त्यो आलोचनात्मक चेत भएन। उसले बगरबाट पृथ्वी चोकबाट जान सकिन्छ, बगाले टोलतिरबाट जान सकिन्छ, यताबाट छोरेपाटन भएर पनि जान सकिन्छ, अथवा विभिन्न बाटाहरू प्रयोग गरेर जान सकिन्छ। जब उसले त्यो विभिन्न बाटाका बारेमा थाहा पाउँछ तब उसले सोध्छ कि बाटा त विभिन्न हुँदो रहेछन् जान सक्ने। अब मैले सबैभन्दा राम्रो बाटो चाहिँ कुन हो, सबभन्दा छोटो बाटो चाहिँ कुन हो, कुन बाटोबाट जाँदा सहज हुन्छ भनेर उसले सिक्न सक्ने, अनि उसले आफैले विचार गर्न सक्ने, आफैले परख्न सक्ने र आफैले त्यो कुरा पत्ता लगाउन सक्ने हुन्छ। आलोचनात्मक चेत विकासका लागि बच्चालाई के सिकाउनु जरुरी छ भने कुनै पनि कुराको समाधानका फरक फरक तरिकाहरू हुन सक्छन्। ती फरक फरक समाधानका तरिकाहरूमध्ये कुन उत्कृष्ट तरिका हुन्छ त्यो तिमीले बिस्तारै काम गर्दा गर्दै, बिस्तारै पढ्दा पढ्दै, बिस्तारै जान्दा जान्दै सिक्छौ। तर समाधानको एउटै मात्रै तरिका हुँदैन, एउटा कुनै पनि कुराको फरक एंगलबाट पनि हेर्न सक्ने बनाउनुपर्छ। त्यो चाहिँ समालोचनात्मक चेत अथवा क्रिटिकल थिंकिङ हो। एउटा कलामा सुत्त भन्ने बुद्धको एउटा ज्ञान छ। कसैले दोहोर्याएकै भरमा त्यसलाई सत्य नमान्नु। कसैले पटक पटक भन्छ, कुनै कुरा तपाईले पटक पटक सुन्नुहुन्छ, त्यो सुनेकै भरमा त्यसलाई सत्य नमान्नुहोस्, त्यो सत्य नहुन पनि सक्छ। त्यस्तै गरी अर्को छ, परम्परादेखि पुस्तादेखि पहिल्यैदेखि हामीले गर्दै आएका हौं, हाम्रो जिजुबाजेले गर्नुभएको, बाजेले गर्नुभएको, त्यसकारणले यो सत्य हो, त्यो पनि नहुन सक्छ। त्यसका आधारमा मात्रै तपाईले सत्य निर्धारण गर्न थाल्नुभयो भने त्यो पनि के हुन्छ, गलत हुन सक्छ। अर्को हल्ला छ, यसका बारेमा धेरै चर्चा चलिरहेका छ अहिले, त्यही भएर यो सत्य हो भन्ने तपाईले सोच्नुभयो भने त्यो पनि सत्य नहुन सक्छ। अर्को चाहिँ पौराणिक ग्रन्थमा लेखिएको छ, हाम्रो फलानो धर्मग्रन्थमा लेखिएको छ, पुरानो किताबमा लेखिएको छ, त्यसकारणले सत्य होला भन्ने तपाईले सोच्नुभयो भने त्यो सत्य पनि नहुन सक्छ, त्यो पनि सत्य नहुन सक्छ। त्यस्तै गरी अलौकिक छ, हो हेर्दैखेरि डरलाग्दो छ, हेर्दैखेरि गजबको छ, हेर्दैखेरि जादु गर्ला जस्तो छ, त्यसकारणले यो सत्य हो भन्ने लाग्छ भने त्यो पनि नहुन सक्छ। अर्को छ विशेष छ अरूभन्दा, त्यसैले यो चाहिँ सत्य होला, त्यो सोच्नुहुन्छ भने त्यो पनि सत्य नहुन सक्छ। अर्को चाहिँ शिक्षकले भनेको छ, गुरुले भन्नुभएको छ, मेरो टिचरले भन्नुभएको छ, फलानो ऋषिले भन्नुभएको छ, त्यसकारणले यो सत्य हो भन्ने तपाईलाई लाग्छ भने त्यो पनि सत्य नहुन सक्छ। त्यसकारणले जसरी सबै देखिने पहेँलो कुरा सुन हुँदैन, त्यसलाई परख्नका लागि आगोमा हाल्नुपर्छ। सुन व्यापारी कहाँ तपाईँ जानुभयो भने तपाईले सुन भन्दैमा उसले पत्याउँदैन, उसले के गर्छ, त्यो कुरालाई आगोमा हालेर परख्छ, अनि सुन हो कि होइन बल्ल पत्ता लगाउँछ। त्यस्तै कुनै पनि कुरा सत्य हो कि होइन भनेर बुझ्नका लागि त्यसको विविध आयाममा जाँच हुन जरुरी छ। त्यो जाँच गरिसकेपछि, त्यसका विविध कुरा थाहा पाइसकेपछि अनि तपाईले आफ्नो हृदयले लागेको, आफ्नो मनले लागेको कुरालाई चाहिँ आफ्ना लागि सत्य मान्न सक्नुहुन्छ। तर त्यति नै बेला के बुझ्नुपर्छ भने त्यो सत्य तपाईले ठिक मानेको कुरा अर्काका लागि ठिक नहुन पनि सक्छ।
र आफैले गरेको कुरा, आफूले पत्ता लगाएको, आफूलाई ठिक लागेको कुरा यो नै अन्तिम सत्य हो, योभन्दा बढ्ता केही पनि छैन भन्नुभयो भने त्यो कुरा चाहिँ तपाईँकोमा लागु हुँदैन। यो कुरा सबै विषयमा लागु हुन्छ। त्यस कारणले जस्तै म्याथमा 5 + 5 जोड्दा 10 हुन्छ। अब कसैले भन्यो 5 + 5 जोड्दा 10 हुन्छ, यो नै अन्तिम सत्य हो भने पनि होइन नि त। 7 + 3 जोड्दा पनि 10 हुन्छ, 8 + 2 जोड्दा पनि 10 हुन्छ, 6 + 4 जोड्दा पनि 10 हुन्छ। त्यस कारणले कुनै पनि कुराको विविध आयाम हुन सक्छन्। त्यो विविध आयामलाई हेर्ने, विविध आयामलाई परख्ने र विविध आयाममा बसेर त्यसलाई सोच्ने, परख्ने क्षमतालाई नै हामी खासमा क्रिटिकल थिङ्किङ अथवा समालोचनात्मक चेत भन्छौँ। अब यो त भयो समालोचनात्मक चेत, एउटा प्रश्न गर्ने कुरा मैले भने। प्रश्न पनि के प्रश्न भन्दा पनि किन र कसरी भन्ने प्रश्न। अब अर्को कुरा हुनसक्छ, हामीले समालोचनात्मक चेत विकास गर्नका लागि घरमा हाम्रो अहिले अरू कुरा प्राप्त नहुँदाखेरि हामीले केही कुराहरू गर्न सक्छौँ। जस्तै भेडा र बाघको कथा हामीले सुनेका छौँ। भेडा हेराउन जाँदाखेरि बाघले आएर झुट बोलेर, होइन, आज बाघ आयो भनेपछि अनि त्यहाँबाट चाहिँ नि बाघ नआएको, सबै गाउँले सहयोग गर्न आएका, तर एक दिन साँच्चैको बाघ आएको। त्यसपछि चाहिँ त्यो दिनमा चाहिँ कोही पनि गाउँलेहरू सहयोग गर्न नआएका कारणले उसको बाघले उसका सबै भेडा खाइदियो। अब मान्नुहोस्, तपाईँ घरमा अहिले अरू साधन छैन भने तपाईँले यही कथा मार्फत तपाईँको केटाकेटीको क्रिटिकल थिङ्किङ अथवा समालोचनात्मक चेतलाई बलियो बनाउन सक्नुहुन्छ, सृजनात्मक चेतलाई बलियो बनाउन सक्नुहुन्छ। जस्तै बाघले भेडा त खाइदियो, त्यसपछि त्यो बालकले के गर्यो होला? घर गएर के भन्यो होला? आफ्नो गल्ती रियलाइज गर्यो कि गरेन होला? त्यसपछि उसले त्यो घरमा गएर भोलिपल्टदेखि के काम गर्यो होला? अघिल्लो दिनसम्म त्यो भेडा हेर्न जान्थ्यो नि, भोलिपल्टदेखि उसले के काम गर्यो होला? यस्ता खाले समस्याहरूमा, यस्ता खाले कुराहरूमा बच्चाहरूलाई हामीले इङ्गेज गर्यौँ भने उनीहरूले त्यो एउटा सत्य, त्यो एउटा कुरा भन्दा विविध आयामबाट हेर्न सक्ने उनीहरूको बानीको विकास हुन्छ। अर्को चाहिँ तिमी भएको भए के गर्थ्यौ त्यो ठाउँमा भनेर बच्चालाई प्रश्न सोधिदियो भने उसले त्यसका बारेमा आफ्नो धारणा राख्न सक्छ। अनि त्योभन्दा फरक अर्कोतिर, अनि जस्तो दुईजना केटाकेटी छन् तपाईँको घरमा, छोराछोरी छन् भने छोरालाई र छोरीलाई अथवा दुईवटा छोरामध्ये एउटा छोरालाई र अर्को छोरालाई तिमी भएको भए के गर्न सक्थ्यौ, तिमी भएको भए के गर्थ्यौ, दुईजनालाई भनेर दुईजनाको फरक फरक धारणा सुनाउन पनि सकिन्छ। त्यसका कारणले यो पनि त हुन सक्दो रहेछ नि त, यस्तो पनि गर्न सकिँदो रहेछ नि त भनेर उसले सोच्न सकोस्। त्यस्तै कथा भन्दै कथा बिचैमा रोकेर अब के हुन्छ होला यस पछाडि, यस्ता कुराहरूमा हामी बच्चाहरूलाई छलफल गराउन सक्छौँ। यसले बच्चाहरूको समालोचनात्मक चेत अथवा तपाईँको त्यो क्रिटिकल थिङ्किङलाई अझै स्ट्रङ बनाउन, अझै बलियो बनाउनका लागि सहयोग गर्छ। त्यसपछि घरमै पनि हामीले गर्न सक्ने कतिपय कुराहरू छन्। फरक फरक पसलमा सामान किन्न लगाउने, एउटै सामान फरक फरक पसलमा गएर किन्न लगाउन सकिन्छ। कुन पसलमा कुन साहुजीको व्यवहार कस्तो थियो, त्यो सामानको मूल्य कति थियो, अर्को पसलमा अर्को साहुजीको व्यवहार कस्तो थियो, मूल्य कति थियो र त्यसले कसरी व्यवहार गर्नुभयो, यी फरक फरक कुराबाट सबै साहुजी एउटै हुँदा रहेनछन्, साहुजीहरूका बिचमा पनि व्यापार गर्ने तरिका हुँदो रहेछ भन्ने हिसाबले उसले फरक दृष्टिकोण सिक्न पाउँछ। त्यसै गरी अर्को बच्चालाई सिकाउनु पर्ने कुरा चाहिँ के हो भने सबै प्रश्नको उत्तर सही हुँदैनन्। प्रश्न गर्न त लगाउने, तर सबै प्रश्नको उत्तर सही हुँदैनन्। जब बच्चाले प्रश्न गर्न सिक्छ त्यसपछि बिस्तारै उसले कुन उत्तर सत्यको नजिक छ, कुन उत्तर बढ्ता काम लाग्नेछ र कुन उत्तर कम काम लाग्नेछ भनेर जान्न सक्छ बिस्तारै। त्यसपछि उसले आफ्नो उत्तर आफै खोज्न सक्छ। तर प्रश्न गर्ने, उसलाई नयाँ काममा इङ्गेज गराउने, त्यसै गरी उसलाई समालोचनात्मक चेतले अलि समस्या दिएर समस्या समाधान गर्न लगाउने गरियो भने चाहिँ त्यसले बच्चाको समालोचनात्मक चेत क्रिटिकल थिङ्किङलाई अझै बलियो बनाउँछ। जस्तै अर्को एउटा ए फर एप्पल भनेर मात्रै सिक्नु समालोचनात्मक चेतको विकास होइन। उसले बच्चाले जान्नुपर्छ ए फर एरोप्लेन पनि हुन्छ, ए फर आन्ट पनि हुन्छ र ए फर एक्स पनि हुन्छ। ए फर एप्पल भन्दा एबाट अरू पनि कुरा बन्न सक्छन्, एबाट अरू पनि कुरा शब्द बन्न सक्छन् भन्ने सिक्नु चाहिँ उसले एका बारेमा अलि बृहत रूपमा जान्यो। त्यसपछि कुन कुरा कहाँ प्रयोग गर्ने भन्ने त उसले बिस्तारै सिक्दै जान्छ। सिनेमा हेर्दा हेर्दै सिनेमा बिचमा रोकेर अब के हुन्छ होला, तिमी यो समस्यामा भएको भए के गर्थ्यौ भनेर सोध्न सक्नुहुन्छ बच्चालाई। त्यसले बच्चालाई थप सृजनात्मक बनाउन र थप क्रिटिकल बनाउनका लागि, समालोचनात्मक बनाउनका लागि सहयोग गर्छ। त्यस्तै सबै बच्चाहरूले सधैँ एउटै पाराको चित्र बनायो भने, सधैँ एउटै रङ प्रयोग गरेर चित्र बनायो भने त्यो चित्र कस्तो हुन्छ होला? त्यो चित्र बोरिङ हुन्छ, त्यो चित्र दिक्क लाग्दो हुन्छ। तर कहिलेकाहीँ यो चित्रको रङ यहाँभन्दा यहाँ लगाउँदा कस्तो राम्रो देखिन्छ भनेर उसले नयाँ ठाउँमा ट्राई गर्यो भने त्यसले उसको नयाँ चित्र सृजना गर्न सक्छ।
समालोचनात्मक चेत पनि विभिन्न हिसाबले बच्चाहरूलाई हामीले उनीहरूलाई यो सत्य भनेको ब्ल्याक एन्ड व्हाइट हुन्न, यो ठिक र यो बेठिक मात्रै हुँदैन, ठिक र बेठिकको बिचमा पनि धेरै स्पेस हुन्छ। ठ्याक्कै ठिक भन्ने पनि हुँदैन, ठ्याक्कै बेठिक भन्ने पनि हुँदैन। तिमीलाई ठिक लागेको कुरा अर्कालाई बेठिक लाग्न सक्छ, अर्कालाई बेठिक लागेको कुरा तिमीलाई ठिक लाग्न सक्छ। जस्तै कल्चर वाइज हेऱ्यो भने दसैँमा टिका लाउने, तपाईँले दसैँमा टिका लाउनुहुन्छ, अथवा तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँले क्रिसमस मनाउनुहुन्छ भने क्रिसमस नमनाउने वर्ग पनि छ। त्यो वर्गले पनि आफ्नो खालको चाड मनाइरहेको हुन्छ र उसलाई पनि त्यो चाड त्यत्तिकै महत्त्वपूर्ण लाग्छ भन्ने कुरा हामीले बच्चालाई सिकाउनु जरुरी छ। आलोचनात्मक चेत भनेको आफूसँग विचार नमिल्ने, आफूलाई ठ्याक्कै सत्य नलागेका कुराहरू पनि छन् यो संसारमा, अरूले पनि त्यो कुरा गरिरहेका छन् र ती कुराहरू गलत होइनन्, बरु तिनलाई पनि स्वीकारेर जानुपर्छ, तिनलाई पनि हामीले बुझ्नुपर्छ, तिनलाई पनि हामीले ज्ञान लिनुपर्छ तीबाट पनि, र ती सबै कुरालाई बृहत कुराहरूलाई हेरेर अनि बल्ल आफ्नो धारणा बनाउनुपर्छ भनेर जान्नु चाहिँ आलोचनात्मक चेत हो। यो सबै विषयमा उत्तिकै काम लाग्छ, चाहे त्यो अङ्ग्रेजी होस्, विज्ञान होस्, तपाईँको गणित होस्, अथवा सबै विषयमा हामीले आलोचनात्मक चेत राखेर प्रश्न गरेर आफ्नो सिकाइ प्रक्रियालाई अगाडि बढाउनुपर्छ। धन्यवाद। उपेन्द्र पौडेल सरको यो बालबालिकामा आलोचनात्मक चेतको विकास कसरी गराउने भन्ने सामग्रीपछि अब हामी तपाईँहरूलाई चरा सम्बन्धी केही जानकारीहरू दिँदैछौँ। पोखरा बर्ड सोसाइटीका अध्यक्ष मनशान्त घिमिरेले यहाँहरूलाई चरा सम्बन्धी विभिन्न प्रस्तुति राख्दै हुनुहुन्छ। चराहरू या नेपालमा अथवा पोखरामा पाइने चराहरूको बारेमा उहाँले केही जानकारी पनि दिँदै हुनुहुन्छ। आउनुहोस् अबको क्रममा यो हेरौँ। सम्पूर्णलाई नमस्ते। म मनशान्त घिमिरे। म पेसाले चाहिँ म पर्यटनसँग आबद्ध छु, तर म विगत लामो यो एक दशकदेखि म यो चरा र चरासँग जोडिएका विषयहरूसँग चाहिँ मैले अध्यापन त्यस्तै गरेर यो रिसर्चहरू पनि गर्छु। आज म यहाँहरूलाई यो चराकै बारेमा अलिकति केही बताउन गइरहेको छु। र चरा भन्दाखेरि चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भने चरा भनेको एउटा दुई खुट्टा भएको, अन्डा पार्ने, शरीरमा रौँ भएको, चुच्चो भएको, तर चुच्चोभित्र चाहिँ ऊ नभएको, तपाईँको चाहिँ यो दाँतहरू नभएको त्यस्तो एउटा जीवलाई चाहिँ चरा भनिन्छ। र अहिले मैले तपाईँलाई चाहिँ यो काँडे भ्याकुरको चाहिँ तस्बिर देखाउँदैछु। यो चाहिँ काँडे भ्याकुर हो र यो विशेष गरेर झाडीमा पाइन्छ र यो झाडी अनि त्यस्तै गरेर यो चिलाउनेको रुखहरू भएको एरियाहरूमा पनि यो पाइन्छ र विशेषतः यसले झाडीमै आफ्नो यो आहारा खोज्ने र गुँडहरू बनाउने गर्दछ। र अहिले मैले तपाईँलाई यो हिमालयन भल्चरको पनि फोटो देखाउँदैछु। यो नेपालमा चाहिँ 9 प्रजातिको गिद्धहरू पाइन्छ, जसमध्ये चाहिँ यो माइग्रेसन गरेर यो मङ्गोलियाबाट माइग्रेसन गरेर नेपालमा आउँछ र नेपालमा पनि अहिले कतिपय पहाडी भूभागहरूमा चाहिँ यसले पहाडी भूभाग भन्दा यो मुस्ताङको चाहिँ गुफाहरूमा यसले चाहिँ गुण बनाएको भेटिएको चाहिँ छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हामीले व्हाइट रम भल्चर भन्छौँ। नेपालमा पाउने 9 प्रजातिको गिद्धहरूमध्ये यो अति नै सङ्कटापन्न अवस्थामा रहेको यो प्रजाति हो। र गिद्ध हामीलाई किन चाहिन्छ भने यो इकोसिस्टममा यो सन्तुलन राख्नको लागि यो गिद्धको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र नेपालमा पाउने यी गिद्धहरू यिनीहरूले सिनो खाएर हाम्रो प्रकृतिलाई यिनीहरूले चाहिँ सफा राख्ने कामहरू गरेको हुन्छ र यिनीहरू चाहिँ अहिले दिनानुदिन घट्दैछन्। र यो घट्ने क्रम चाहिँ यो डाइक्लोफेनेक भन्ने एउटा मेडिसिन, एउटा औषधिले गर्दाखेरि जुन डाइक्लोफेनेक खाएर जुन मर्छन्, जन्तुहरू मर्छन्, त्यसको सिनो खाँदाखेरि 24 घन्टाभित्र यिनीहरूको किडनी फेल भएर यिनीहरू मरेको रेकर्डहरू छ, जसले कारण गर्दा अहिले अर्को मेलेक्सिक्याम भन्ने यसको ठाउँमा औषधि आएको छ र यसले चाहिँ त्यो मेलेक्सिक्यामले गर्दाखेरि यसको सङ्ख्यामा चाहिँ ह्रास हुनबाट जोगाएको छ। त्यसै गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो उल्लुको बारेमा पनि केही कुराहरू जोड्छु। यो उल्लु पनि हामीलाई चाहिँ किन आवश्यक छ भने यिनीहरूले मुसादेखि अन्य चाहिँ सानसानो चाहिँ किराहरू पनि खाएर चाहिँ हामीलाई सहयोग गर्दछन्। विशेषतः किसानहरूलाई चाहिँ यसले एकदम ठुलो
सहयोग गरेको हुन्छ र एक जोडी एउटा लाटेकोसेरोले यो उल्लुले आफ्नो प्रजनन क्रियादेखि बच्चा हुर्काउने बेलासम्म लगभग 3000वटा यो मुसाहरू खाएर यिनीहरूले परिस्थितिमा चाहिँ एउटा राम्रो भूमिका गरेको भेटिएको छ। र तपाईँहरूलाई चाहिँ म यो अर्को यो लाटेकोसेरोकै यो उल्लुकै तस्बिर देखाउँदैछु। यसलाई एसियन बार्ड आउल भनिन्छ र यिनीहरू यस्ता किसिमका चाहिँ आउलहरू चाहिँ हाम्रो घर वरिपरि छन्। विशेष गरेर यति बेला तपाईँहरूले राम्रोसँग सुन्न सक्नुहुन्छ। र यो प्रजाति चाहिँ अलिकति ठुलो प्रजाति हो। यसलाई चाहिँ ब्राउन फिस आउल भनिन्छ। यिनीहरूले चाहिँ विशेष गरेर चाहिँ यो माछाहरू खाने गर्दछन् र यिनीहरू चाहिँ हाम्रो तालको छेउछाउमा र घना जङ्गल भएको ठाउँमा चाहिँ दिउँसोको समयमा पनि यसलाई देख्न सकिन्छ। तपाईँलाई यहाँ मैले देखाउँदैछु नेपालको राष्ट्रिय पन्छी डाँफे। यो समुद्री सतहबाट 3500 मिटरको उचाइभन्दा माथि यसलाई सजिलै देख्न चाहिँ सकिन्छ र कतिपय हिउँदको समयमा अलिकति तल आउँछ, थोरै तल्लो भूभागमा आउँछ र कतिपय जनमानसमा एउटा अन्यल सिर्जना भएको हुँदो रहेछ भने हामी चराको अध्ययनको सिलसिलामा चरा हेर्ने सिलसिलामा जाँदाखेरि यो डाँफे र मुनाललाई चाहिँ भाले र पोथी भन्ने गरिँदो रहेछ र डाँफे नै हो। यसलाई चाहिँ हिमालयन मुनाल भनिन्छ भने यो चाहिँ मुनाल हो। यसलाई चाहिँ अङ्ग्रेजीमा स्ट्रेट ड्रागोन भनिन्छ। तपाईँलाई यहाँ मैले एउटा हिउँदे आगन्तुक चरालाई देखाउन गइरहेको छु। यसको नाम चाहिँ बार हेडेड गुज हो र यो सगरमाथा भन्दा पनि माथिल्लो तहबाट यो माइग्रेसनको बेलामा माइग्रेसन गरेर नेपाल र यसको यो हाम्रो भारतीय उपमहाद्वीपको तल्लो भूभागतिर आइपुग्छ र यसको रेकर्ड चाहिँ 9335 मिटर 75 मिटरसम्म यसको चाहिँ रेकर्ड गरेको देखिएको छ, जहाँ एभरेस्टको उचाइ छ 8848। यहाँहरूलाई म अब ग्रीष्मकालीन भनेको यो समरमा आउने चराहरूको बारेमा केही भन्न गइरहेको छु। यति बेला हामीले देख्न सकिन्छ र सुन्न पनि सकिन्छ एउटा कोइलीको प्रजातिको चराहरू कुहुदेखि लिएर काफल पाक्यो त्यस्तै गरेर बिउ कुहियो भन्ने चराहरू पनि अहिले हाम्रो घर आँगनमा चाहिँ हामीले सुन्न सकिन्छ। र यति बेला यो चराहरू भारतीय उपमहाद्वीपको तल्लो तटीय क्षेत्रबाट गर्मी छल्न र बच्चा कोरल्नको लागि हामी कहाँ आएका हुन्छन् र यिनीहरू लगभग 62 प्रजातिको चराका प्रजातिहरू नेपालमा ग्रीष्मकालीन आगन्तुक चराहरू छन्। यिनीहरू प्राय गरेर नेपालमा बच्चा कोरल्नको लागि र आउँछन् र बच्चा कोरेलिसके पछाडि बच्चा हुर्काएर यिनीहरू आफ्नै भूभागतिर चाहिँ फर्कन्छन् आफ्नो बच्चाहरू लिएर। र यहाँ तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ यसलाई अङ्ग्रेजीमा एसियन प्याराडाइज फ्लाइ क्याचर भनिन्छ। यो भारतीय उपमहाद्वीपको एकदम तल्लो तटीय र श्रीलङ्काबाट नेपालमा बच्चा कोरल्न आउँदछ र यो चाहिँ हाम्रो पोखरा आसपासमा पनि यो वन क्याम्पसको एरिया त्यसै गरेर रानीवनको एरियामा हामीले चाहिँ यसलाई रेकर्ड चाहिँ गरेका छौँ। र यहाँ तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ एउटा सेतो निकै लामो पखेटा भएको चाहिँ चरालाई देख्न सक्नुहुन्छ। यो चरा चाहिँ नेपालको लागि चाहिँ पासेज माइग्रेन्ट भनेको एउटा ट्रान्जिटको रूपमा आउने, यो ग्रीष्ममा कालमा पनि आउन सक्छ, हिउँदमा पनि आउन सक्छ, तर यो नेपाललाई ट्रान्जिट भएर यो माइग्रेसनहरू गर्छ र यस्ता किसिमका चराहरू नेपालमा 29 प्रजातिका चराहरू पाइँदछन् र यसको नाम चाहिँ यो ब्ल्याक हेडेड गल हो। यसलाई चाहिँ नेपालीमा चाहिँ गङ्गा चिल पनि भनिन्छ। चराको पहिचान सहित मनशान्त घिमिरेको यो प्रस्तुतिबाट सम्पूर्णमा धेरै जानकारी भयो होला र चराले कसरी पर्यावरण जोगाइराखेको छ, चराको महत्त्व के छ भन्ने विषयमा यहाँहरूले यो जानकारीबाट धेरै कुरा हासिल गरिसक्नु भएको होला हामीले अपेक्षा गर्दछौँ। यिनै प्रस्तुतिहरू राख्दा राख्दै आजको लागि समय सकिएको छ। भोलि हामी यस्तै अरू विषयवस्तु लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव सल्लाह अनि प्रतिक्रिया भएमा हामीलाई पठाउन सक्नुहुन्छ। अहिले हेरिरहनु भएको टेलिभिजन च्यानल वा सामाजिक सञ्जालको कमेन्ट बक्समा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यो कार्यक्रम तयार पार्नको लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुतिबाट म जीवन सुवेदी भोलिको श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते।